नेपालमै पहिलो पटक विद्युतीय मोटरसाइकल अन्तर्गत असीम पाण्डे सहित सात सदस्य अटोमोबाइल्स इन्जिनियरिङ टोलीले उत्कृष्ट सोच अनुभव र लगनशीलताका साथ देशमा केही नयाँ गर्नका लागि प्रोजेक्ट जेरोको परिकल्पना गरे। सन् 2017 देखि नै पुरै टिम लागि पर्यो र आफ्नो क्षेत्रमा अथक मेहनत र प्रयास जोस जागर सहित करिब 1.5 वर्षको परिश्रमपछि अहिले 2019 डिसेम्बर 19 को दिन यो यात्री बाइकको रिलिज गरियो। बाइक छट हेर्दा विश्व स्तरीय र मूल्यमा कम प्रभाव गर्ने गरी वातावरण मैत्रीपूर्ण निर्माण गरिएको छ। देशमै विद्युतीय साधनको बढ्दो सम्भावनालाई मध्यनजर गर्दै यो बाइकको निर्माण गरिएको हो। यो बाइक डिजाइन गर्दा प्रयोग भएका पाठपुर्जाहरू इन्जिनियरिङ टोलीले आफै डिजाइन गरेका थिए। यो विद्युतीय बाइकमा आसम पाण्डेले चेसिस र गणेश सुवालले इन्डस्ट्रियल डिजाइन गरेका छन्। यस्तै मेकानिकल इन्जिनियरिङ अशेष श्रेष्ठले र टेस्टिङ इमेरिटेड सिस्टम सुलभ श्रेष्ठले सफ्टवेयर डिजाइन गरेका छन्। सार्थक शर्माले एप डेभलपमेन्ट र कृष्ण श्रेष्ठले आर्किटेक्चर र वल्सल पाण्डेले बिजनेस डेभलपमेन्ट सम्हालेका थिए। ब्रेक टायर र अन्य सामग्रीहरू भने डिजाइन नेपालमै गरिएता भए पनि तर यसको निर्माण भने विश्वको अन्य देशमा गरिएको थियो। कारण थियो नेपालमा निकै नै महँगो पर्ने भएको हुँदा। यसको 30 किलोवाट ब्याट्री क्षमता र यो मोटरसाइकल सिङ्गल चार्जमा 230 किलोमिटर कुद्ने कम्पनीको दावी छ। यसमा 40 हर्स पावरको शक्ति छ भने यसमा कार्बनको प्रयोग गरिएको हुँदा हलुका सुरक्षित र हेर्दा आकर्षक देखिन्छ। पहिलो चरणमा मात्र 50 वटा बाइक निर्माण गरिएको रहेछ। बाइकको ब्याट्री फुल चार्ज गर्न करिब 2 घन्टा लाग्ने र फास्ट चार्जबाट मात्र 20 मिनटमै 80% चार्ज हुनेछ। यात्री मोटरसाइकलको बुकिङको लागि www.yatrimotorcycle.com गई यसको बारेमा सम्पूर्ण जानकारी साथै बुकिङ पनि गर्न सकिनेछ।